उहाँले पहिलो पटक यो वचनको समयको भार मलाई दिनुभएको छ र यसलाई अनलाइन संगतिमा टाढा नजिकबाट जति पनि प्रभुको जनहरू जोडिनु भएको छ सबैलाई हाम्रो प्रभु यीशु ख्रीष्टको नाउँबाट जय मसीह भन्न चाहन्छु। स्वर सुन्नु भएको छ, आउँदैछ आवाज, कस्तो छ थाहा भएन, साउन्ड ठिकै होला, धन्यवाद छ। आजको वचनसँग वचनलाई सहायता गर्ने भनौँ हाम्रो पर सन्डे स्कुल अनि आजको यो भजन पनि आजको वचनको विषयलाई सहायता गर्ने खालको लागेको छ। परमेश्वरले नै यी सबै कुराहरू योजनामा भएको होला जस्तो लाग्यो र अहिलेलाई चाहिँ हामी परमेश्वरको वचन अलिकति लामो खण्डै छ। यीशुको चेला पहिलो चेला शीर्षक लुका 5:1-11 हो र यसलाई शीर्षक चाहिँ यीशुको साँचो चेला भनेर मैले राख्न चाहे। परमेश्वरको वचनलाई चाहिँ हामी आउनु सुन्नेछौँ। लुका 5:1-11 मानिसहरू परमेश्वरको वचन सुन्न उहाँका चारैतिर ठेलम ठेला गरिरहेका थिए अनि उहाँ गणेश्वरे तालको किनारमा उभिनु भएको थियो। उहाँले तालको किनारमा दुईवटा डुङ्गा देख्नुभयो तर जालहरू चाहिँ डुङ्गा बाहिर बसी आफ्ना जालहरू धोइरहेका थिए। ती दुई मध्ये एउटा डुङ्गा चाहिँ सिमोनको थियो। एउटामा चढेर उहाँले डुङ्गालाई किनारबाट अलि पर लैजान लाग्नुभयो। उहाँले डुङ्गामा बसेर भिडलाई शिक्षा दिन लाग्नुभयो। बोलिसक्नु भएपछि उहाँले सिमोनलाई भन्नुभयो, गहिरेतिर लगेर माछा पक्रनलाई आफ्ना जाल हान। अनि सिमोनले भने, गुरुज्यू, हामीले रातभरि मेहनत गरेर पनि केही फेला पारेनौँ, तापनि तपाईँको वचनअनुसार म जाल हान्नेछु। अनि जब त्यसो गरे तब तिनीहरूले एक थुप्रो माछा पक्रे र तिनीहरूको जाल फाट्न लागे। तिनीहरूले अर्को डुङ्गामा भएका साझेदारहरूलाई आएर सहायता गर्ने इसारा गरे र आएर तिनीहरूले दुवै डुङ्गा माछाले भरे, यहाँसम्म कि डुङ्गा डुब्न लागे। तब यो देखेर यीशुको पाउमा घोप्टो परी सिमोन पत्रुसले भने, हे प्रभु, मबाट जाइजानुस्, किनभने म पापी मानिस हुँ। यतिका माछा पक्रेको देखेर तिनी र तिनको साथमा हुनेहरू सबैले साह्रै अचम्म माने। त्यसै गरी जब्दिएको छोरा याकुब र युहन्ना पनि छक्क परे। तिनीहरू सिमोनसँग साझेदार थिए। यीशुले सिमोनलाई भन्नुभयो, नडराऊ, अब उपरान्त तिमीले मानिसहरूलाई पक्रनेछौ। अनि जब तिनीहरूले आफ्ना डुङ्गाहरू पाखामा ल्याए, तिनीहरूले सबै थोक त्यागे र उहाँको पछि लागे। परमेश्वरले आफ्नो वचनमा हामीलाई आशिष दिनुभएको होस्। हामी नआउनुहोस्, छोटो प्रार्थना गरौँ। अति महान परमेश्वर, तपाईँले वचनको समय दिनुभयो, बोल्ने सुन्नेलाई आशिष गर्नुहोस् र तपाईँको महिमाको निम्ति हामी असल चेला हुन सकेका हौ। बिन्ती प्रार्थना प्रभु यीशुको नाममा माग्दछु, आमेन। प्रभु यीशुको आरम्भिक सेवकाईमा प्रभु यीशुले जब आफ्नो सेवकाई सुरु गर्नुभयो अनि उहाँ गाउँ सहर अनि सभाघर हुँदै उहाँले परमेश्वरको वचनहरू प्रचार गर्दै रोगी बिरामीहरूलाई निको पार्दै अचम्मको काम गर्दै उहाँ गणेश्वरेत तालको किनारमा पुग्नु भएको थियो। अनि त्यो तालको किनारमा चाहिँ उहाँले दुईवटा डुङ्गा देख्नुभयो अनि ती डुङ्गाको मालिकलाई पनि देख्नुभयो अनि ती डुङ्गाको मालिकहरू जो चाहिँ असफल भएर हताश निराशमा जाल धोइरहेको थिए उनीहरूको मनको अवस्था पनि देख्नुभयो। त्यसै कारणबाट 5:2-5 अनुसार बिचरा जालहारीहरू चाहिँ सिमोन याकुब र युहन्ना रातभरि नसुतेर कडा परिश्रम गरेर पनि उनीहरूले एउटै माछा पक्रिन नसकेर असफलतामा उनीहरू हताश निराश भएर जाल धोइरहेको हुन्छ। यही अवस्थामा तिनीहरूको नजिकमा पुग्नुहुन्छ। आज संसारको अवस्थालाई हामी सबैले थाहा छ, वर्णन गर्नु पर्दैन है। आज संसारमा धेरै धनी ज्ञानी अनि वैज्ञानिकहरू अनि शक्ति महाशक्तिहरू असफल छन्, हताश निराश छन् अनि धेरै जनाले आफ्नो धनहरू गुमाएको छ र आफ्नो प्रियजनहरू गुमाएको छ।
उनीहरूलाई दुःख समस्या छ, अझै प्रभुको वचनले चाहिँ भन्छ तिमीहरूको नजिकै अझै निश्चय रूपमा डरलाग्दो भयानक दिनहरू आउनेछ, खतरा दुःखको दिनहरू समस्याको दिनहरू आउनेछ, तर पनि प्रभुको वचनले तपाईँ हामीलाई ढाडस दिन्छ, हामीलाई साहस दिन्छ कि परमेश्वरको वचनले भन्दछ भजन सङ्ग्रहको 34:18 पाउँछौँ, चूर्ण हृदय भएकाहरू सबैको नजिक परम प्रभु हुनुहुन्छ र निराश भएकाहरूलाई उहाँले बचाउनुहुन्छ, ती दुःख कष्ट समस्याहरू भन्दा महान अथवा तिनी दुःख कष्ट समस्या सङ्कटहरूबाट बचाउन सक्नु नि परमेश्वर चाहिँ तपाईँ र हाम्रो नजिकै हुनुहुँदो रहेछ। त्यसै कारणबाट भजन सङ्ग्रह 73:28 परमेश्वरको वचनले भन्दछ मेरो लागि भने तपाईँको नजिकमै रहन असल छ। जब प्रभु यीशु ख्रीष्ट उहाँहरूको नजिकमा गएर डुङ्गामा बसेर शिक्षा दिन थाल्नुभयो भन्नुको अर्थ परमेश्वरको वचन सुनाउन थाल्नुभयो, अनि त्यहाँ धेरै मानिसहरूले वचन चाहिँ सुने तर ध्यानसँग सुन्ने चाहिँ सिमोन अनि याकुब र युहन्नाहरू नै थिए। आज मण्डलीको हालत त्यस्तै देखिन्छ, धेरै जसो वचनहरू सुन्ने अहिले पनि धेरै छौँ, अनि ध्यानसँग सुनेर आशिष पाउने अनि त्यस अनुसार चल्ने विश्वासीहरू धेरै कम्ती पाइन्छ। प्रभुको वचन धेरैले सुन्छन् तर ध्यानसँग सुनेर आशिष पाउनेहरू चाहिँ कमी नै हुन्छ। त्यसैले प्रभु यीशुले मत्तीको सुसमाचार 13:14-15 भन्नुभयो तिनीहरूले त सुन्नु चाहिँ सुन्छ तर केही पनि बुझ्दैन किनभने तिनीहरूको आत्मिक कान चाहिँ भैरो भएको छ भन्दछ। त्यसैले आज कुनै कुनै मण्डलीमा कुनै कुनै विश्वासी मात्रै जब वचनको समय आउँछ उनीहरूलाई एकदमै पट्यार लाग्छ, दिगदार हुन्छ, झपझप निन्द्रा आउँछ, अनि घडीहरू पनि हेर्नु थालिहाल्छ बेला बेलामा, अनि उनीहरूको जीवन चाहिँ जतिसुकै विश्वासमा पुरानो भए पनि आत्मिक जीवन एउटा बालाको रूपमा रहिरहेको हुन्छ। त्यसकारणबाट परमेश्वरले को वचन हामीले परमेश्वरको वचन सुन्नु भन्ने कुरा महत्त्व कुरा होइन तर कसरी सुनेको छौँ र कसरी बुझेको छौँ र कसरी चल्छौँ त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यसकारणबाट प्रभु यीशुले आफ्नो सेवकाईको समयमा वचन बोल्दा बार बार पटक पटक दोहोऱ्याइ दोहोऱ्याइ भनिएको वचन जोड दिएर भन्नुभएको वचन चाहिँ जसको कान छ त्यसले सुनोस्, जसको कान छ त्यसले सुनोस् भनेर भन्नुभयो है। त्यसकारणबाट 4:5 हेर्छौँ, 4 चाहिँ प्रभु यीशुले सिमोनलाई आज्ञा दिए अनि 5 चाहिँ सिमोनले त्यो आज्ञालाई पालन गरेको छ। प्रभु यीशुलाई थाहा थियो यो सिमोनले मेरो वचन ध्यानसँग सुनेको छ, अब मेरो कुरा पनि यसले मान्छ भनेर प्रभु यीशुले सिमोनलाई आज्ञा गरेको हुन्छ। ध्यानसँग वचन सुन्नेलाई चाहिँ आज्ञा पालन गर्नु पनि सजिलो हुँदो रहेछ। अनि आज्ञा चाहिँ कस्तो थियो भने गहिरोतिर लगेर माछा पक्रनलाई आफ्नो जाल हान भने है। यो कुरा चाहिँ सिमोनको लागि एकदमै अपत्यारिलो अनौठो थियो, कारण चाहिँ सिमोन चाहिँ जीवनभरि माछा मार्ने जाल हान्ने निपुण एकदमै जान्ने सिपालु मान्छे थियो, तर कहिले जाल नहान्ने मान्छे माछा नमार्ने मान्छेले त्यो आज्ञा गरेको थियो। तर पनि सिमोनले भन्यो प्रभु हामीले त रातभरि मेहनत गरेको हो नि तर एउटै पनि पक्रिन सकिएन, तर तपाईँको वचन अनुसार म जाल हान्ने छु भनेर जाल हान्छ। अनि परिणाम चाहिँ 6 पाउँछौँ, जालमा यति धेरै माछा पर्यो कि जाल फाट्न लागे है। जहाँ प्रभुको आज्ञा हुन्छ त्यहाँ हामीले नसोचेको अचम्मको आशिष हुँदो रहेछ। त्यसकारणबाट परमेश्वरमा आज्ञाकारिताको जीवन हुनु भनेको चाहिँ आशिषित जीवन हुनु नै रहेछ। परमेश्वरले आज्ञा दिनुभएको कुरा चाहिँ तपाईँ र मैले मान्छेले गर्न सक्ने रहेछ, तर मान्छेले गर्न नसक्ने काम चाहिँ उहाँको आज्ञाकारितामा उहाँले नै गरेर आशिष दिनुहुँदो रहेछ। जस्तै सिमोन पत्रसले जाल तान्न सक्थ्यो तर त्यहाँ धेरै माछा पक्रन सक्थेन। 4 मरिसकेको लाजरसको ज्यानबाट मानिसहरूले ढुङ्गा हटाउन सक्थे तर लाजरसलाई जीवित पार्न सक्थेन। मुसाल लाल समुद्रमा दुईटा लाल समुद्रमा चाहिँ आफ्नो लाठी राख्न सक्थ्यो तर त्यो दुई भाग गर्न सक्थेन। त्यसकारणबाट
परमेश्वरले चाहिँ हाम्रो आज्ञाकारितामा आशिष दिनुहुने रहेछ। प्रभु यीशुले एक समयमा दुईटा माछा र पाँच रोटा रोटी लिएर छोटो प्रार्थना गरेपछि त्यो माछा र रोटी चाहिँ आएको आएकै थिए, चेलाहरूले दिएको दिएकै थियो, अनि लगभग 9-10 जना मान्छेले खाएको खाएकै थियो, अनि त्यो रोटी र माछा कहाँबाट आएको कसैले पनि थाहा थिएन। अन्तमा 12 टुक्री माछाहरू उब्रेको घटना पाउँछौँ। आज हामी उहाँको चेलाहरू विश्वासीहरू धेरै जसो धेरै आशिष चाहन्छौँ, कोही पनि आशिष नचाहने छैन, धेरै चाहिन्छ हामीलाई, थुप्रो कुराहरू चाहिन्छ है, आफैले विचार गरौँ। अनि त्यो आशिषको पछि हिँड्दा हिँड्दा हेरेक हेरेक हुँदै दौड धुप गर्दा गर्दै आशिष दिनेलाई चाहिँ बिर्सिराखेको हुन्छ है, अनि त्यागिराखेको हुन्छ। यर्मिया अगमवक्ताले त्यही कुरालाई याद गरेर भन्नुभयो, यर्मियाको पुस्तक 2:13 हामी पाउँछौँ, मेरो प्रजाले चाहिँ दुईटा पाप गरेको छ, एउटा चाहिँ जीवित पानीको मूललाई त्याग्यो, अर्को चाहिँ पानी नै नरहने फुटेको टुटेको कुण्डललाई तयार गरेको छ भनेको छ यर्मिया 2:13। त्यस कारणबाट त्यो भनेको के हो त भन्दाखेरि, परमेश्वरको आशिष बिना तपाईँ हामी बल शक्ति ज्ञान बुद्धि लगाएर परिश्रम गरे तापनि त्यो परिश्रम चाहिँ सिमोन याकुब र योहन्नाले रातभरि माछा पक्रेको जस्तै हो। त्यस कारणबाट 7 पदमा अनुसार ती यीशुको हुने चेला चाहिँ साझेदार थियो भनेको छ। 7 पदमा उनीहरू साझेदार थिए भनेको छ। साझेदार भनेको चाहिँ उनीहरू एक आपसमा सहयोग गरागर गर्थे है, एकता थिएछ उनीहरूमा है। अनि त्यसैले प्रभु यीशुले योहन्नाको 17:11 आफ्नो चेलाहरूको निम्ति एकता हुनको लागि प्रार्थना गर्नुभयो। किन भन्दाखेरि हामीले त्यसको उत्तर चाहिँ प्रेरितको 2:42-47 हामीले पाउन सक्छौँ। किनभने जति दुःख परे पनि, समस्या खिदो भए पनि, जस्तो सुकै कठिनाई आए पनि एकता भएपछि चाहिँ आनन्द खुसी भएर रमाएर विश्वासमा दरिलो भएर स्थिर भएर रहन सक्ने रहेछ। त्यस कारणबाट पौल प्रेरितले पनि बार बार आफ्नो यीशुको चेलाहरूलाई मण्डलीका विश्वासीहरूलाई शिक्षा दिनुभएको कुरा चाहिँ एकताको बारेमा छ। त्यस कारणबाट आज हामीले यो नेपाल मिसन फिल्डमा पनि एक समयमा ऐतिहासिक अनुभव गरेको कुरा हामी पुरानो सेवक सेविकाहरूलाई थाहा छ। अक्टोबर 6 तारिकको दिन 2012 थियो, हामीले नेपाल फिल्डमा एकताको बारेमा रिट्रिट गर्यो। त्यतिखेर वक्ता चाहिँ हाम्रो फिल्ड सचिव नै हुनुहुन्थ्यो होइन। अनि त्यसबाट हामीले उहाँहरूले बोल्नु भएको वचनबाट हामीले आशिष पायौँ, एकता हुनुपर्ने रहेछ भन्ने कुरा थाहा पायो, अनि हामीमा एकता भयो। एकता भएपछि सेवकाइहरू बढ्यो, विश्वासीहरू बढ्यो, मण्डली बढ्यो, क्षेत्र बढ्यो, प्रेसबिटरीसम्म अहिले आयो। ती सबै कुराहरू हामीले अनुभव गरेको छौँ। त्यस कारणबाट परमेश्वरले तब हामीलाई एकता हुनु चुन्नु भएको रहेछ है। अब सिनोट हुनुको लागि चाहिँ अझै ठुलो एकता आउनु पर्यो हामीमा रहेछ, त्यो हाम्रो अनुभव हो, व्यावहारिक कुरा हो है, हामीले भोगेको कुरा हो। त्यस कारणबाट परमेश्वरले चाहिँ तब हामीलाई एकता हुनु बोलाउनु भएको, अनेकता हुनुको लागि होइन। ए कता कता हो कता भन्छ नि, त्यो भनेको चाहिँ अनेकता हो, अथवा त्यो चाहिँ कहाँ हो त्यसको लागि परमेश्वरले बोलाउनु भएन। र एकता भएर तब हामी चाहिँ एक आपसमा दुःख र सुख अनि समस्या र खुसीमा सबै सहभागी भएर परमेश्वरमा एकता भएर रहनको लागि परमेश्वरले बोलाउनु भएको छ। त्यसै कारण भजनको पुस्तक 133:1 भनिएको छ, दाजुभाइ मात्रै भनेको छ तर दिदी बहिनीहरू पनि एकतामा बस्नु कति भलो र मनोहर कुरा हुन्छ, एकतामा बस्नु कति भलो र मनोहर कुरा हुन्छ। 28:18 चाहिँ सिमोन पत्रुसले प्रभुको अचम्म काम देखेर ठुलो प्रस्ताव गरेको कुराहरू हामी पाउँछौँ है। उहाँले भने जब प्रभुको काम देखेपछि हृदयदेखि ठुलो प्रस्ताव गरेर यीशुको छेउमा गएर पाउमा गएर चाहिँ घोप्टो परेर भन्यो, हे प्रभु मबाट जाइजानुहोस् किनभने म पापी मानिस हुँ है। प्रस्ताव गरेको छ, ठुलो प्रस्ताव गरेको छ। प्रस्ताव गर्नु भनेको चाहिँ आफ्नो पापलाई मान्नु हो अनि परमेश्वरतिर फर्किनु हो। परमेश्वरतिर फर्केपछि परमेश्वर हामीतिर फर्किनुहुन्छ, अनि परमेश्वर हामीतिर फर्केपछि चाहिँ परमेश्वरले उहाँको अचम्मको काम, शक्तिशाली काम
गराउनमा तपाईं हाम्रो जीवनलाई सुरुवात गर्नुहुन्छ अथवा सदुपयोग गर्नु प्रयोग गर्नुहुन्छ। त्यसकारणबाट प्रेरितको पुस्तक 17 अध्यायको 30 पद अनुसार चाहिँ प्रस्ताव गर्नु चाहिँ सबै मानिसहरूको लागि एउटा आज्ञा पनि परमेश्वरको आज्ञा पनि रहेछ, परमेश्वरको आज्ञा नै हो प्रस्ताव गर्नुपर्छ भन्ने। त्यसैले प्रस्ताव गर्ने विषयमा चाहिँ परमेश्वरले एकदमै मुख्य विषय ठान्नु भएको छ। प्रभु यीशुले सुरुवातको प्रचारमा भन्नुभयो प्रस्ताव गर किनभने स्वर्गको राज्य नजिक आएको छ। बत्तिसमा दिने योहन्नाले पनि त्यही प्रचार गरे, प्रस्ताव गर है, पत्रुसले प्रचार गरेको छ, प्रस्ताव गर्नुहोस्। प्रेरित 3:19 प्रस्ताव गर्नुहोस् र फर्किनुहोस् कि तपाईँहरूको पाप मेटिउन् र परमप्रभुको उपस्थितिबाट आनन्दको समय आओस्। प्रस्ताव गर्नु भनेको चाहिँ लुका 15 भएको हराएको छोरो र बाउको सम्बन्ध जस्तै पनि हो। जब हामी प्रस्ताव गरेर परमेश्वरसँग राम्रो सम्बन्ध बनाउँछौँ, असल सम्बन्ध बनाउँछौँ, अनि परमेश्वरले तपाईँ र मलाई असल असल आशिष उपभोग, परमेश्वरमा असल असल आशिषहरू चाहिँ तब हामीले उपभोग गर्न सक्छौँ है। त्यस कारणमा आज हामी चेलाहरू धेरै प्रस्ताव गर्नेहरू त छौँ, हे प्रभु म त पापी मानिस हो भनेर प्रस्ताव त गर्छौँ है, तर मुखले गरेको हो कि मनदेखि गरेको भन्ने कुराको प्रमाण चाहिँ उसको जीवनशैलीबाट छर्लङ्ग देखिन्छ। त्यस कारणबाट 11 पदमा हामी हेर्छौँ, अघि सन्डे स्कुलमा पनि हामीले यो कुराहरू अलिकति सुनेको छौँ। तिनीहरूले चाहिँ सबै थोक त्यागेर उहाँको पछि लागे भनेको छ। के त्यागे त भन्दाखेरि सबै भनेको माछा, जाल, डुङ्गा, परिवार, जग्गा जमिन, परिवार, अनि उसको व्यवसाय, अनि पुरानो जीवनशैली, अनि त्यहाँभन्दा अरू रहेको थुप्रै के थियो सबै त्यागे, एउटा केही पनि राखेन, सबै त्यागे। सुन्दा गाह्रो छ हामी सबैलाई त्यसरी गर्नु त, तर जसले परमेश्वरको वचन सुनेर बुझेर चिनेर आज्ञा पालन गर्न चाहन्छ त्यसले चाहिँ त्याग्नु सजिलो रहेछ। आज धेरै कुरा प्रभुको लागि त्याग्न नसक्ने कुरा चाहिँ त्यही कुराहरू नबुझेर हो। प्रभुको लागि त्याग्न नसक्ने कुराहरू थुप्रै छ हाम्रो विश्वासी जीवनमा, सानो सानो कुरा पनि एकदम गाह्रो लाग्छ त्याग्नु, किनभने त्यो अनुभव हाम्रो जीवनमा नभएर नै त्यो कुरा त्याग्नु गाह्रो भएको। त्यस कारणबाट प्रभुको काम गर्नुको लागि चाहिँ सबै कुराहरू त्याग्नु पर्छ, उहाँलाई चिनेर बुझेर अनि त्यहाँदेखि आज्ञा पालन गरेर प्रस्ताव गरेर अनि त्यागेर मात्रै उहाँको सेवाकै गर्न सकिने रहेछ, साँचो चेला हुन सकिने रहेछ। उहाँको काम भनेको चाहिँ के हो त भन्दाखेरि 10 भनेको छ, नडराउ अब उपरान्त तिमीले माछा होइन मानिसलाई पक्रिनेछौ। मानिसलाई पक्रिनु भनेको चाहिँ उहाँको महान आज्ञालाई पुरा गर्दै सुसमाचार सुनाएर मानिसलाई विश्वासमा ल्याउनु नै माछा मानिसलाई पक्रिनु हो। पत्रसले पहिलो वर्षारमा 3,000 मानिसलाई एकैचोटि बपतिस्मा दिएको कुराहरू हामी थाहा पाउँछौँ है, अनि धेरै मानिसहरूलाई उसले छायाबाट पनि निको बनायो, रोगी बिरामी धेरै जाति भयो, मरेको मान्छेहरू पनि चङ्गाई भयो, जाति जीवित बनायो है मरेको मान्छेलाई पनि, अनि परमेश्वरको निम्ति धेरै दुःख कष्ट सताप सहेर अन्तिममा क्रुसमा उल्टा भएर मर्नुको लागि पनि उसले स्वीकारेको घटनाहरू हामी पाउँछौँ। यस्तो अचम्मको कामहरू कसरी गर्न सक्यो होला भनेर चाहिँ प्रश्न आउँदाखेरि प्रभु यीशुले ख्रीष्टले चाहिँ यो मत्तीको पुस्तक 37:39 तिनवटा योग्यता बताउनु भयो। त्यो तिनवटा योग्यता चाहिँ के हो भन्दाखेरि एउटामा चाहिँ पहिलोमा चाहिँ जसले मलाई भन्दा आफ्नो आमा बुवा र छोराछोरीलाई बढी प्रेम गर्छ त्यो मेरो योग्य हुँदैन, अघि सन्डे स्कुलमा पनि पढ्यौँ है। दोस्रो, जसले आफ्नो क्रुस उठाएर मेरो पछि लाग्दैन त्यो पनि मेरो योग्य हुँदैन। क्रुस उठाउनु भनेको चाहिँ दुःख महादुःख मात्र होइन, जो मर्नसम्म तयार हुँदैन मेरो लागि, जीवन दिनुसम्म तयार हुँदैन त्यो पनि मेरो योग्य हुँदैन भनेको छ। अनि 10 चाहिँ जसले मलाई भन्दा आफ्नो प्राणलाई प्रिय ठान्छ त्यो पनि मेरो योग्य हुँदैन। यो कुरा, यो वचन प्रभुले बोल्नु भएपछि धेरै मान्छेको मनमस्तिष्क खलबलियो, उनीहरूको है एकदमै मनमस्तिष्क हलेपछि प्रतिक्रिया दिएर निर्णय लिने मानिसहरू पनि 3 प्रकारको छन्। पहिलोमा चाहिँ प्रभुको वचन सुने तर
त्यति गम्भीरता लिएन, वास्तै गरेन पहिलो समूहले। दोस्रो समूहको विषयमा चाहिँ बाइबलबाटै म पढेर सुनाउँछु। दोस्रो समूह कुन खालको थियो भन्दाखेरि योहन्नाको सुसमाचार छ अध्यायको हामी 60 र 66 पदमा हामी पाउँछौँ। दोस्रो समूहको मान्छे है, यीशुको चेलाहरू, यो सुनेपछि उहाँको चेलाहरू मध्ये धेरैले भने यो वचन कठोर छ, कसले यो सुन्न सक्छ र। त्यसपछि उहाँका चेलाहरू मध्ये धेरैजना पछि हटे र उहाँलाई उहाँसँग हिँड्न छोडे। तेस्रो खाले चाहिँ 67 र 68 म पढौँ यही पदबाट। यीशुले 12 जनालाई भन्नुभयो, के तिमीहरू पनि मलाई त्यागेर जाने? सिमोन पत्रसले जवाब दिए, हे प्रभु, हामी कस कहाँ जाउँ, तपाईँसित अनन्त जीवनका वचन छन् है। यिनीहरू नै परमेश्वरको प्रभुको साँचो चेला चाहिँ यिनीहरू नै हुन्। सुनेर विश्वास गरेर उहाँसँग हिँडेर मात्रै नहुँदो रहेछ, चेला भएर मात्रै हुँदैन रहेछ। चेला भएपछि चाहिँ त्याग्ने रहेछौँ, छोड्ने रहेछौँ है, उहाँबाट पछि पनि हट्ने रहेछ। यहुदा इस्करियोत पनि उसको चेला नै थियो, तर प्रभुले चाहिँ तपाईँ हामीलाई साँचो चेला हुनको लागि बोलाउनु भएको थियो। त्यस कारणबाट साँचो चेला हुन आवश्यकता छ। आज भोलि मण्डलीमा पनि 3 प्रकारको चेलाहरू हामी पाउँछौँ। 1 प्रकारको चेला चाहिँ क्रिसमसै भन्छ, मरि तरी गरेर वर्षमा 3-4 पल्टको आउने अनि मण्डलीमा भएको कुराहरूको बोझ उठाउनु पर्छ तर बोझ बन्ने। दोस्रो खाले चाहिँ मण्डलीको सबै कार्यक्रमहरूमा पनि सहभागी हुन्छ, संसारको कुरामा पनि सहभागी हुन्छ। क्रिस्चियन धर्म चाहिँ पुरै अपनाएको, ख्रिस्टको धार्मिकतालाई इन्कार गरेको, क्रिस्चियन धर्म चाहिँ लिएको, धर्म परिवर्तन गरेको अनि जीवन परिवर्तन नगरेको। दसैँ तिहार तिज आयो भने एकदम हर्षले मनाउने अनि मौकामा चौका गर्ने, बुझ्नु होला है। त्यस कारणबाट तेस्रोमा चाहिँ यस्तो उहाँको चेलाहरू थिए, नयाँ जीवन पाएर दुःख समस्या खेदो आउँदा पनि खुसी हुने है, प्रभुको कुनै काम भारहरू गर्नु पाएन भने ठुलो हानि सम्झिने, घाटा भएर अप्ठ्यारो मनमा लाग्ने अनि परमेश्वरको लागि केही न गरौँ न भन्ने मन भइरहने, यिनीहरू नै साँचो चेला हुन्। त्यस कारणबाट प्रभुले यी चेलाहरूलाई नै किन चुन्नुभयो भन्ने कुरा अन्तिममा हामी हेर्नेछौँ। छोटो रूपमा किन चिन्नुभयो भनेदेखि यिनीहरू चाहिँ गरिब, सिधा, सोझो र समर्पित थिए अनि यिनीहरू परमेश्वरको वचन ध्यानसँग सुन्ने, बुझ्ने र त्यस अनुसार चल्ने थिए। एकतामा रहेर एक आपसमा सहयोग गर्ने मिलनसार मान्छेहरू थियो अनि आफ्नो काम इमान्दार र लगनशील भएर परिश्रमी मानिसहरू थिए, धैर्यवान र संयमी पनि थियो। प्रभुको काम देखेर प्रस्ताव गरे प्रभुको निम्ति सबै कुराहरू त्याग्नु सक्ने मान्छेहरू थिए, परमेश्वरको साह्रै डर मान्ने तर प्रभुको लागि मर्नसम्म तयार हुने साहसी र निडर व्यक्तिहरू थियो। आज संसारमा विश्वव्यापी मण्डलीहरूमा उहाँको चेलाहरू र यी चेलाहरूको तुलनात्मक मूल्याङ्कन गर्दाखेरि त धेरै फरक पाउँछ है। हामी आफूमा सबैमा कमजोरी छ, तर पनि त्यो कमजोरीलाई चाहिँ हामीले सुधारेर सचाएर साँचो चेला प्रभुको भएर प्रभुको सहायतामा उहाँको सेवाकाई गर्नको लागि परमेश्वरले तपाईँ हामीलाई चाहनुहुन्छ। हुन्छ, परमेश्वरको वचनले तपाईँ हामी सबैलाई आशिष दिनुभएको होस्। आमेन, धन्यवाद।